नमस्कार। रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा कार्यक्रम लोकमञ्चमा हार्दिक स्वागत छ। लोकमञ्चको अर्को यो नयाँ श्रृङ्खला जसमा हामी गीत सङ्गीतको समग्र जानकारीहरू गराउने गरेका छौँ। प्राप्त भएका जानकारीहरू तपाईँमाझ प्रस्तुत गर्दै अघि बढ्ने गरेका छौँ। तीज सकियो, तीजका गीतहरू पनि आए र कलाकारहरू तीजका कार्यक्रममा व्यस्त। एकै दिन 2-4वटा ठाउँमा, कतिपय नेपालभित्रै भए पनि 2-4वटै ठाउँमा, विदेशमा पनि केही 1-2वटा ठाउँमा त्यसरी विविध ठाउँमा कलाकारहरू भ्याइ नभ्याइ गरेर कार्यक्रममा सहभागी भए। तीज सकियो सँगसँगै तीजका गीतहरू कतिपय राम्रा, कतिपय ठिकै हालका, कतिपय विशेषतः व्यावसायिक र युट्युब र टिकटक केन्द्रित मात्र गीतहरू भए भनेर धेरै गीत सङ्गीत सुन्नेहरूले त्यस्ता खालका टिप्पणी पनि गरेका छन्। र केही तीजका गीतहरू राम्रै भए, मात्रै 2वटा गीत करोड नाग्यो, अन्य गीतहरू केही जनजिब्रोमा झुन्डिन सफल भए, त्यसरी राम्रै भए। र गीतको सम्बन्धमा तीजसँग सम्बन्धित केही चर्चाहरू हामी पछाडि गर्छौँ र यही बिचमा केही कलाकारहरू विविध ठाउँमा जानेको अलावा केही सङ्घ संस्थाले विविध कार्यक्रम पनि सञ्चालन गरेका छन्। तीज सकिए सँगसँगै अब यी कार्यक्रमहरू पनि सकिसकेको छ र कार्यक्रमहरू के कस्ता भए त्यसको सम्बन्धमा पनि हामी जानकारी गराउँछौँ। सुरुवातमा साताभरि के कस्ता लोक साङ्गीतिक गतिविधि भए त त्यसको बारेमा हामी लोकमञ्चमा सुरुवातमा साताभरि भएका साङ्गीतिक गतिविधिको बारेमा चर्चा गर्छौँ। धिताल फिल्म्स एन्ड म्युजिक प्रालीको आयोजनामा तीज म्युजिक अवार्ड 2080 भव्य रूपले सम्पन्न भएको छ। होम धितालको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व शहरी विकास मन्त्री तथा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीको प्रमुख आतिथ्यमा कार्यक्रम भएको थियो। चलचित्र विकास बोर्ड चाबहिलमा भएको कार्यक्रमको संयोजक अस्मिता धमला, सचिव रोशन धिताल, कोषाध्यक्ष भवानी मैया पन्त रहेका थिए। तीज म्युजिक अवार्ड 2080 मा पत्रकारिता सम्मानतर्फ विष्णु सुवेदी, कृष्ण भुषाल, मनबहादुर पुन, प्रकाश बराइली, ऋषि थपलिया, वीरेन्द्र ओली, सञ्चारकर्मी राजु बोहरा, राजकुमार रायमाझी सम्मानित भएका थिए। त्यस्तै कला सम्मानतर्फ वरिष्ठ कलाकार रश्मि भट्ट, मोडल अन्जु निरौला, कलाकार शीतल केसी, राजन चौला गायक खैराते, भजन सम्राट गायक तथा सर्जक रेशम सापकोटा, वरिष्ठ छायाकार दुर्गा पौडेल, सङ्गीतकार तथा एरेन्जर माधव भण्डारी, भिडियो निर्देशक तथा सम्पादक निशान घिमिरे, नायक तेज गिरी, मोडल अमन श्रेष्ठ, गीतकार तथा साहित्यकार सिन्धु पौडेल, सङ्गीतकार तथा सर्जक हेमन्त शिशिर लगायत सम्मानित भएका थिए। र यसै गरी वर्षकै सर्वोत्कृष्ट तीज गायकको रूपमा खुमन अधिकारी घोषित भए भने वर्षकै सर्वोत्कृष्ट तीज गीत मोडलतर्फ महिलातर्फ करिश्मा ढकाल घोषणा भए। यसै गरी सर्वोत्कृष्ट तीज गीत म्युजिक एरेन्जरको रूपमा नारायण दङ्गाल घोषित भए भने सर्वोत्कृष्ट तीज गीत कमाउने नि हो रमाउने नि हो यो गीतबाट शम्भु कुँवरले अवार्ड हात पारे। यसै गरी सर्वोत्कृष्ट तीज गीत गायिका अन्तर्गत पपुलर अवार्ड शारदा रसाइलीले प्राप्त गरे भने सर्वोत्कृष्ट तीज गीत गायिका अवार्ड शोभा त्रिपाठीले प्राप्त गरे। मौलिक फिल्म्स प्रालीको आयोजनामा मौलिक तीज उत्सव भव्य रूपमा सफल भएको छ। खाँडादेवी फुडल्यान्ड कलङ्की स्थित भएको कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला श्रीपाली ठकुरीको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा कलाकारहरूले तीजका भाकामा उपस्थित दर्शकहरूलाई भरपूर मनोरञ्जन दिलाएका थिए। नारीहरूको पर्वमा कलाकारलाई सम्मान गरे कलाकारिता क्षेत्र अझै राम्रो सुन्दर बन्ने मौलिक फिल्म्स प्रालीका कार्यकारी निर्देशक कुमार कार्कीले जानकारी दिए। कार्यक्रममा संविधान सभा सदस्य लक्ष्मी गुरुङ, राष्ट्रिय सङ्गीतकर्मी सङ्घका कार्यवाहक अध्यक्ष प्रकाश कटुवाल, सङ्घका निवर्तमान अध्यक्ष राजेन्द्र कुमार कार्की, गायिका सीता थापा, गायक गोविन्द गौतम, समाजसेवी केशव कणेल, हरि पुडा सैनी, कलाकार खमेश श्रेष्ठ, कालिन्चोक फाउन्डेसनका दिनेश खड्का, गायिका लक्ष्मी मल्ल, भावना आचार्य, सङ्गम लामिछाने लगायत दर्जनौं कलाकारको उपस्थिति रहेको थियो। 10औं छायाछवि तीज म्युजिक अवार्ड 2080 मा सिर्जना खत्री उत्कृष्ट तीज गायिका बन्न सफल भएकी छिन् र छायाछवि तीज म्युजिक अवार्ड पनि सम्पन्न भएको छ। सिर्जना खत्रीले पिरलो गीतबाट उत्कृष्ट गायिकाको अवार्ड चुम्न सफल भएकी हुन्। तारकेश्वर नगरपालिकाका उपप्रमुख सिर्जना बुर्लाकोटी अर्यालको प्रमुख आतिथ्यमा सम्पन्न भएको कार्यक्रममा विगत 10 वर्षदेखि निरन्तर आयोजना हुँदै आएको हो। कार्यक्रममा लामो समयदेखि विभिन्न क्षेत्रमा विशिष्ट योगदान दिएका 4 जना महिलाहरूलाई छायाछवि तीज नारी सम्मान प्रदान गरिएको थियो।
सम्मानित हुनेहरूमा चलचित्र अभिनेत्री रश्मि भट्ट, सञ्चारकर्मी कमला जोशी, गीतकार तथा सञ्चारकर्मी कृष्णदेवी आचार्य, रोशनी र सञ्चारकर्मी सवि कार्की खड्का रहेका छन्। छाया छविका क्रिएसनका अध्यक्ष शान्ति प्रियले नेपाली मौलिक परम्परा विशेष गरी नेपाली महिलाहरूको महान चाड तीजको अवसर पारेर आयोजना गरिँदै आएको छाया छवि तीज म्युजिक अवार्डका माध्यमबाट कलाकारहरूलाई आफ्नो क्षेत्रमा क्रियाशील रहनको लागि थप प्रोत्साहन मिलोस् र चाडबाडको नाममा हुने विकृति विसङ्गति रोक्दै हाम्रो आफ्नो मौलिक परम्परा जोगाउने किसिमका गीत सङ्गीतहरू नेपाली दर्शक तथा श्रोताहरूमाझ पस्कन कलाकारलाई थप ऊर्जा मिलोस् भन्ने उद्देश्य लिएर विगत 10 वर्षदेखि निरन्तर रूपमा यो अवार्डको आयोजना हुँदै आएको बताए। दोहोरी तीज गीत अन्तर्गत मोडलमा सम्झना बुढाथोकी साडी जापानीबाट घोषणा भयो भने तीज गीत गायिकामा सीता केसीले अवार्ड हात पारे। हेर त साइली बोलको गीतबाट दशकको उत्कृष्ट गायिका सुनिता दुलाल जुन उहाँको यसै वर्ष आएको पियारी गीतबाट अवार्ड प्राप्त गरेका छन्। राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठान नेपालले हरितालिका तीज विशेष शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। बुढा नीलकण्ठ नगरपालिका 12 का वडा अध्यक्ष शम्भु प्रसाद भट्टराईको प्रमुख आतिथ्यमा गत शनिबार भएको कार्यक्रममा महिला कलाकारहरूको उपस्थितिमा तीजका भाकामा प्रत्यक्ष दोहोरी गायन समेत भएको थियो। तीज गीत मार्फत समाजको यथार्थ चित्रण हुने तथा महिला उत्पीडनका सवालहरू बाहिरिने जागरण गर्ने कार्य भएकाले यस पर्वमा सम्पूर्ण महिलाको सम्मानार्थ यो कार्यक्रम गरिएको राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठान नेपालका अध्यक्ष शिवनारायण जोशीले जानकारी दिए। कार्यक्रममा संस्थाका महासचिव नमराज ढुङ्गाना, सर्जक तथा गायक रमेश श्रेष्ठ, कलाकार गोमा कोइराला, रवि ढकाल लगायतको उपस्थिति रहेको थियो। सिन्धुपाल्चोक सेवा समाज युएईले तीज विशेष सांस्कृतिक कार्यक्रम सम्पन्न गरेको छ। गत आइतबार सेप्टेम्बर 17 का दिन हाब्रा ब्लू प्यालेस रेस्टुरेन्टमा गरेको कार्यक्रममा नेपालबाट गायक सरोज लामिछाने, गायिका स्मृति गौतम लगायत युएईमा भएका कलाकारहरूले प्रस्तुति दिएका थिए। माधव सापकोटाको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा सिन्धुपाल्चोक जिल्लाको पर्यटन प्रवर्धन प्रचार प्रसार साथै विदेशमा रहेका कलाकारहरूको गीत सङ्गीत मार्फत मन आनन्दित पार्न कार्यक्रम गरिएको आयोजक पक्षका गायक प्रकाश पुरीले जानकारी दिए। कार्यक्रममा युएईमै कार्यरत कलाकार, समाजसेवी तथा सिन्धुपाल्चोक सेवा समाज युएईका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको यस समाजका उपाध्यक्ष समेत रहेका गायक प्रकाश पुरीले जानकारी दिए। कार्यक्रममा दुबईमै रहेका कलाकार प्रकाश पुरीको नयाँ आउने दशैं गीत गरिबको दशैं यो बोलको गीत पनि विमोचन भएको छ। उक्त गीतमा स्वर गायक प्रकाश पुरी र सुनिता दुलालको रहेको छ। गीत विमोचन भए पनि युट्युबमा भने केही समयपछि सार्वजनिक हुने गायक पुरीले जानकारी दिए। रेशम थापाको लय, प्रकाश पुरीको शब्दमा रहेको गीतमा निरेन श्रेष्ठले निर्देशन गरेका हुन्। हजुर, हामीले भर्खरै प्रस्तुत गऱ्यौँ यो साताभरि के कस्ता साङ्गीतिक गतिविधि भए। साङ्गीतिक गतिविधि अन्तर्गत तीजका साङ्गीतिक कार्यक्रमहरू, यसै गरी तीज अवार्डहरू सम्पन्न भए। केही समय अगाडि पनि म्युजिक खबरको तीज अवार्ड पनि सम्पन्न भइसकेको छ। यसै गरी विशाल मुभिज मार्फत प्रस्तुत हुने विशाल तीज म्युजिक अवार्ड पनि सम्पन्न भइसकेको छ र यसै गरी अब अन्य आउने अवार्डहरूमा केही कमै मात्रामा छ। अब तीज सकिएपछि कलाकारहरू दशैं लगायत अन्य दोहोरीका गीतहरूमा व्यस्त रहेका छन् र कतिपय निर्देशकहरूले जानकारी पनि दिएका छन् कि तीज सकिए सँगसँगै अब अन्य सदाबहार प्रकारका चाडपर्व दशैं तिहार विशेषका गीतहरूमा चाहिँ व्यस्त भइन्छ भनेर त्यस्ता खालका प्रतिक्रिया पनि दिएका छन्। यो साङ्गीतिक गतिविधि जानकारी गराइसकेपछि अब यति बेला एउटा यसपालिको तीज समग्रमा कस्तो रह्यो त भन्ने सम्बन्धमा एउटा छोटो सामग्री तपाईँमाझ हामी प्रस्तुत गर्छौँ। 2080 को तीज पर्व सकिएसँगै तीज गीतको चर्चा परिचर्चा पनि सकिँदैछ। गत सालको भन्दा कम सार्वजनिक भएको गीतमा कमै गीतको मात्र चर्चा भयो। युट्युबमा करोडमा हेरिनेको सङ्ख्या काटेको जम्मा 2वटा गीत कमाउने नि हो, रमाउने नि हो र अरेली काँडैले मात्र रहे। विष्णुमाझीको स्वरको बलमा बोलको गीतले श्रोता दर्शकको अपेक्षा अनुसारको गीत नरहेको टिप्पणी पनि छ। गत वर्ष भागीरथ चलाउनेको झम झम झम्कना सर्वाधिक चर्चामा थियो भने यसपालि चलाउनेका केही गीत सार्वजनिक भए पनि खासै चर्चामा रहेन। तर पोहोरको सर्वाधिक चलेकी गायिका सुनिता बुढा छेत्री भने यसपालि पनि कमाउने नि हो, रमाउने नि हो मार्फत सर्वाधिक
चर्चामा रहिन्। महिला गायिका शान्तिश्री परियारसँगै गायिका शर्मिला गुरुङ, राधिका हमाल, टिका पुन, पूर्णकला बिसी, देवी घरती विगतको तुलनामा कम स्वर गुन्जिए भने नियमित तीज गीत प्रस्तुत गर्ने गायिका सुनिता दुलाल, शोभा त्रिपाठी, मन्जु पौडेल, जानकी तरामी, रमिला नेउपाने लगायतका स्वरमा आएका तीज गीत पनि ठिकै रहे। हाल अमेरिकामा रहेकी गायिका बिमा कुमारी दुराको स्वरमा भने यसपालि तीज गीत नै सार्वजनिक भएन। सार्वजनिक अधिकांश गीत तीजका शब्द मौलिकताभन्दा बाहिर रहेर सिर्जना गरियो। त्यसैले लोकदोहोरीका शुभचिन्तकहरूले खासै राम्रो गीतमा आएको प्रतिक्रिया पनि दिएका छन्। केही नारी जागरण गराउने र मौलिक गीतहरू हरिदेवी कोइराला, शिवा आले, शर्मिला गुरुङ, लक्ष्मी नेउपानेको स्वरमा रहे भने अरू युट्युब टिकटक केन्द्रित मात्रै रहे। नारीको पर्व तीज गीत सार्वजनिक गरेर तीज गीतमा नारीभन्दा पुरुष कलाकारलाई अझ धेरै तीज लाग्ने गरेको छ। तीजमा खोजिने गायक मध्येका एक हुन् पशुपति शर्मा, तर उनका सिर्जना र स्वरमा रहेका आधा दर्जन गीत पनि खासै चर्चामा रहेन। यसै गरी यस वर्ष खुमन अधिकारीको स्वर र सिर्जनामा रहेका 1 दर्जन माथि गीत आए पनि ती सबै मत्थर रहे। खेम सेन्चुरीका केही गीत मध्ये सर्वाधिक चलेको कमाउने नि हो रमाउने नि हो भयो। यस वर्ष तीज गीत तीजको जस्तै कमै भए पनि तीज विशेष कार्यक्रमका लागि देशदेखि विदेशसम्म कलाकार पनि धेरै व्यस्त रहे। कोरोनाको समयमा कार्यक्रम ठप्प भएर निराश भएका कलाकारहरूलाई यसपालि भने कार्यक्रमहरू बाक्लो भएकोले खुसी व्यक्त गरेका छन्। गायक प्रकाश सपुत अस्ट्रेलिया हुँदै तीजको दिन नयाँ दिल्ली स्थित इन्दिरा गान्धी स्टेडियममा आयोजित तीज महोत्सवमा सहभागी भए। गायक पशुपति शर्मा अस्ट्रेलियाकै कार्यक्रममा व्यस्त रहे। गायक खुमन अधिकारी दुबईको साङ्गीतिक कार्यक्रममा व्यस्त रहे। गायक बद्री पङ्गिनी जापानको कार्यक्रममा व्यस्त रहे। गायक खेम सेन्चुरी अस्ट्रेलियाका विभिन्न सहर हुँदै नयाँ दिल्ली पुगेर तीजमा दर्शकलाई मनोरञ्जन दिलाए। यसै गरी गायिका शान्तिश्री परियार अस्ट्रेलिया र भारतका कार्यक्रममा व्यस्त भइन्। गायिका सुनिता दुलाल 1 महिना अघिदेखि नै जर्मन, माल्टा, अस्ट्रेलियाका विविध साङ्गीतिक कार्यक्रममा व्यस्त छिन्। गायिका सुनिता बुढा छेत्री अस्ट्रेलिया, नेपाल लगायतका कार्यक्रममा सहभागी भइन्। गायिका सिन्धु मल्लको अस्ट्रेलियाका लागि भिसा अस्वीकृत भएपछि तीज विशेष कार्यक्रमका लागि भारतको भोपाल पुगेर दर्शकलाई मनोरञ्जन दिइन्। यसैगरी गायिका समीक्षा अधिकारीको पनि अस्ट्रेलियाको भिसा नआएको कारणले गर्दाखेरि नेपालकै विविध कार्यक्रममा व्यस्त भइन्। गायिका कला लम्साल, शिलु भट्टराई, मन्जु पौडेल, देवी घरती, चन्दा अर्याल, प्रीति आले, देविका केसी, कोमल ओली, शिला आले, सम्झना भण्डारी, कल्पना दाहाल लगायतका गायिकाहरू विदेशका तीज विशेष कार्यक्रममा व्यस्त रहे। कतिपय गायिकाहरू भने नेपाल आइसकेका छन् भने कतिपय केही समय अन्य कार्यक्रममा व्यस्त हुने भएको कारणले गर्दाखेरि नेपाल बाहिर नै रहेका छन्। कतिपय कलाकारलाई तीज, विदेश, स्वदेश भ्रमण, आर्थिक पक्ष सबल हुनका अवसरका साथै गीत सङ्गीतको चर्चा पनि भयो। तर कतिपय दोहोरी कलाकारलाई भने समय फुर्सदिलो नै रह्यो। कलाकार व्यस्त भएर अघि बढे पनि समग्रमा यसपालि तीजका प्रस्तुतिहरू समाजमा जागरण वृद्धि गर्ने र मौलिकता झल्किने प्रयासहरू निकै कम भए। यसर्थ आगामी वर्षहरूमा तीजका कोसेली प्रस्तुत गर्दा यी कुराहरूमा सचेत भए तीजका धेरै कार्यक्रमहरूमा अझ सहभागी हुने अवसर मिल्ने तथा तीज सङ्गीतको क्षेत्रको वृद्धि विकास हुनेमा कुनै शङ्का रहने थिएन। हजुर हेर्दै हुनुहुन्छ तपाईँ रेड टेलिभिजन र कार्यक्रम लोकमञ्च प्रस्तुत भइरहेको छ। लोकमञ्च हामी विविध तरिकाले उपस्थित हुन्छौँ। आज चाहिँ विशेषतः यो साताभरि के कस्ता साङ्गीतिक गतिविधि भए र कुनै केही विषयमा रहेर केन्द्रित भएर पनि कुराकानी गर्छौँ र कुराकानी गर्ने क्रममा अबको क्रममा एउटा कुराकानी प्रस्तुत गर्छौँ। अहिले केही तीजका गीतहरू पनि आइसकेपछि त्यसले कस्तो खालको सन्देश दिए त? कतिपयले भन्छन् यसपालि मनोरञ्जन मात्रै भयो, कतिपयले भन्छन् मौलिकताको नाममा तीज गीतलाई चाहिँ सबै यस्ता यस्ता गीतहरू आए भनेर त्यस्ता खालका प्रतिक्रिया पनि दिएका छन्। त्यसै अन्तर्गत एउटा गीत सार्वजनिक भएको छ। हुन त धेरै गीतहरू आएका छन्, त्यो मध्येको एउटा सन्देश दिने, बालबालिकालाई पनि सन्देश दिने, हाम्रो समाजमा पनि राम्रो सन्देश दिने एउटा गीत आएको छ। यो गीतको सिर्जना गर्ने व्यक्ति हुनुहुन्छ, जो रचना गर्ने कलाकार हुनुहुन्छ, सर्जक हुनुहुन्छ भीष्ममणि पाण्डे। हामी उहाँसँग कुराकानी गर्छौँ। विशेषतः उहाँको तीजको गीत र समग्र रूपमा उहाँ तीज गीतका र केही आफ्ना खण्डकाव्यहरू लेख्ने, साहित्यमा पनि कलम चलाउने। यसै अन्तर्गत लोक साहित्यमा पनि भोलिको दिनमा निरन्तर केही सन्देश दिने खालका मात्र गीत गर्ने, व्यावसायिक रूपलाई नहेरिकन समाजमा सन्देश दिने
विशेष त उहाँ विद्यालयमा पनि काम गर्ने विद्यार्थीहरूका बारेमा पनि केही बालबालिकाहरूका निम्ति पनि केही अभियानहरू सञ्चालन गर्दै आएको कारणले गर्दाखेरि बालबालिका केन्द्रित हाम्रो समाजमा राम्रा खालका सन्देश दिने खालका गीतहरू चाहिँ प्रस्तुत गर्ने भोलिका दिनमा निरन्तर त्यो आउने पनि बताउनु भएको छ। अबको क्रममा यिनै विषयसँग सम्बन्धित रहेर उहाँको साङ्गीतिक कोसेली र भोलिको दिनमा कस्ता खालका गीत आउनुपर्छ भन्ने सम्बन्धमा रहेर उहाँसँग गरिएको कुराकानी हामी प्रस्तुत गर्छौँ। आजको लोकमञ्चको यो विशेष कुराकानीमा हामीसँग हुनुहुन्छ। अहिले पछिल्लो क्रममा तीजका गीतहरू आए र कति सन्देश दिने खालका, कतिपय रमाइलो खालका, कतिपय व्यावसायिक धारा अँगालेर गीतहरू पनि प्रस्तुत गरे र यसैसँग सम्बन्धित रहेर एउटा राम्रो समाजमा एउटा बालबालिकाका लागि गीत सङ्गीतको मार्फतको माध्यम मार्फत चाहिँ राम्रा सन्देशहरू दिनुपर्छ है भनेर सदैव सन्देशमूलक केही जागरणयुक्त गीतहरू बालबालिकादेखि लिएर युवा युवतीदेखि लिएर सबैलाई सन्देश दिने खालका गीतहरू प्रवाह गर्ने जो रचनाकार हुनुहुन्छ भीष्ममणि पाण्डे, हामी उहाँसँग आज यो विशेष कुराकानी गर्छौँ। विशेष त अहिले तीजका गीत उहाँको पनि रचनामा एउटा गीत आएको छ, त्यो गीतको सम्बन्धमा त्यसपछि अब यसपालि त तीजका गीतहरू अब आउनको लागि सकिहाले किनकि तीजै सक्यो। त्यो कारणले गर्दाखेरि पनि आउने सालहरूमा कस्ता गीतहरू, कस्ता सिर्जनाहरू चाहिँ आउँदा राम्रो होला हाम्रो यो सांस्कृतिक पर्वमा भन्ने सन्दर्भमा कुराकानी गर्छौँ उहाँसँग। स्वागत छ। नमस्ते। तपाईँको यसपालिको तीजको गीत राम्रो पनि भयो है, विशेष त आफैले पनि रचना गर्नुभएको आफ्नै लगानीको गीत पनि हो। यसमा गायिकादेखि लिएर बाल गायिकादेखि लिएर बाल आवाजदेखि लिएर उहाँहरूको र देखाइमा पनि भिडियोमा पनि त्यही अनुसारको छ। समग्रमा कस्तो भयो यो गीत? अब मेरो आफ्नो दृष्टिकोणले त मैले त रचना गरेँ। यो गीतमा जुन बबिना भट्टराईजीले सङ्गीत दिनुभयो त्यो सबै जुटाइदिनु भयो, बाल कलाकारहरूले गाउनुभयो र सुप्रिमाजीले अभिनय गरिदिनु भयो। अनि सबैको एकमुष्ट त्यो शक्ति त्यहाँ जाँदाखेरि गीतले राम्रो स्थान पाएको छ। अस्ति भर्खर एउटा छाया छविबाट अवार्डेड पनि भएको छ। 3टा अवार्ड चाहिँ यो गीतले पाएको छ। 3टा अवार्ड एउटै गीतले? एउटा गीत। कुन? एउटा चाहिँ मोडलमा पाएको छ सुप्रिमा थापा, एउटा चाहिँ निर्देशन केशव भट्टजीले पाउनु भएको छ, अनि एउटा बन्देजी जसले चाहिँ सम्पादन गर्नुभयो भिडियो उहाँले पाउनु भएको छ। भनेपछि समग्रमा गीत राम्रो छ भन्ने त्यो मूल्याङ्कन पनि भयो? राम्रो छ, राम्रै भएछ। विशेष त तपाईँको लेखन समाजप्रति केन्द्रित भएर चाहिँ गीत सङ्गीत मार्फत आउँछन्। न त तपाईँले केही खण्डकाव्य पनि लेख्नु भएको छ होइन? हजुर। साहित्य क्षेत्रमा पनि कलम चलाउँदै आइरहनु भएको छ। हजुर। शिक्षा क्षेत्रमा पनि त्यस्तै तपाईँको योगदान रहेको छ। विशेष आफू के केन्द्रित भएर चाहिँ सिर्जनाहरू गर्नुहुन्छ, रचना गर्नुहुन्छ? अब ती त विषय जुन विषय पढ्छन्। अब मैले सोच्दाखेरि कसरी सोच्छु भने अहिले यो जुन गीत लेखेँ मैले अहिलेसम्म बालबालिकाहरूलाई विभिन्न विद्यालयहरूमा ठुला गीत गाएर नचाहिन्थ्यो। उनीहरूका आफ्ना गीत भएन, बालकहरूले गाउने गीत, तिनीहरूले प्रयोग गर्ने शब्दहरू, तिनीहरूका विषयवस्तुहरू, उनीहरूले त्यो ठुलो मान्छेहरूको गीत गाएर नै नाचेको देखियो। अनि मलाई लाग्यो बालकहरूको सम्पत्तिको रूपमा एउटा गीत चाहिँ तीजको लयमा बनाउन सकियो भने त्यसरी नै रचना गरेर मैले लेख्दाखेरि प्राय मेरा रचनाहरू बाल केन्द्रित छन् जस्तो लाग्छ। म चाहिँ त्यसरी लेख्न मन पराउने मान्छे हुँ र सस्तो प्रचारबाजीमा सकेसम्म रचनाहरू नभइदिउन्। त्यसरी नै अरू लेखकहरू, रचनाकारहरू मभन्दा अग्रजहरू हुनुहुन्छ, धेरै विद्वानहरू हुनुहुन्छ, उहाँहरूले पनि यो विषयमा सोच्नुहुनेछ भन्ने मेरो धारणा हो। तपाईँले भन्नु भए बमोजिमका सिर्जनाहरूमा अहिले बाल कलाकारहरूले गाउन पाएका छैनन्। धेरै जसो दोहोरीमा हेर्नुहोस्, कतिपय बाल गायक गायिकाहरू सबै माया प्रेमका कुरा। त्यो माया प्रेम पनि कस्तो खालको माया प्रेम भने
त्यसले केही सन्देश दिने खालकै हो? छैन। त्यसले बाल मानसपटलमा कस्तो खालको प्रभाव पार्ला? अब त्यही सोचियो। अब कन्सेप्चुअल डेभलपमेन्ट बच्चाको त्यो अर्ली एजमा जुन धारणात्मक विकास हुनुपर्ने हो, जस्ता गीतहरू गाए, जस्तो वातावरणमा नानीहरू हुर्किए त्यस्तै खालको भए त उनीहरूको सोच हुन्छ। त्यस कारणले बालकहरूलाई बालकहरूकै संसारमा रमाउने गरेर उनीहरूले आफूलाई जुन प्रकारमा रमाउन सक्छ त्यो खालका चाहिँ सिर्जनाहरू भइदिए भने, साँच्चै भन्ने भने अहिलेसम्म नेपालमा बालकहरूको तिजको गीत थिएन, यो नै पहिलो हो। बालापनको तिज भनेर जुन हामीले बनायौँ, यसलाई कमर्सियल रूपमा मैले लगानी गरेर के नहोला भनेर पनि होइन, बच्चाहरूलाई तिजको गीतमा कतिपय विद्यालयहरूमा देखियो यही गीतमा नचाहेको, खुसी लाग्यो, त्यसरी नै यो गीत लेखिएको हो। र यसरी नै हरेक विषयहरूमा, जस्तो देउसी भनौँ, देउसीमा पनि केटाकेटीहरूको आफ्नै देउसी होस् भन्ने, आफ्नै खालका शब्दहरू व्यक्त गरेर उनीहरू खेल्न सकुन्, ठुलाले प्रयोग गर्ने गरेका गीतहरू प्रयोग गर्न नपरोस् भन्ने मेरो त्यही हो। लोकलयका गीतहरू तपाईँले कमै मात्रामा गर्नुभएको छ? लोकलयका मैले लेखेको छु। झमझम झरी भन्ने भिडियो पनि छ, त्यो युट्युब च्यानलमा छ। त्यो बच्चाहरूलाई लोकलयमा पनि नाच्नलाई पनि हुने खालका र उनीहरूकै स्वरमा गीतहरू मैले बनाएको छु। अहिलेको तिजका गीतहरू हेर्नुभयो, आफ्नो गीतलाई कसरी तौलिनुभयो तपाईँ? होइन, उहाँहरूले लेखे जस्तो गीत त म लेख्न सक्दिनँ पनि होला, किनभने म बाल केन्द्रित मान्छे हुँ, बच्चाहरूकै गीत लेख्ने मान्छे। अब त्यो कम्पेयर चाहिँ नगरौँ जस्तो लाग्यो मलाई चाहिँ। त्यो राम्रा छन् होला, तर मलाई जे राम्रोको त आफ्नै परिभाषा हुन्छ नि त, सुन्दरताको पनि आफ्नै परिभाषा हुन्छ। मलाई मेरो गीत राम्रो लागिरहेछ है, किन भन्दा यो बाल केन्द्रित छ। म बालकहरूसँग काम गर्ने मान्छे हुँ, शिक्षकको नाताले पनि म बालकहरूसँग सम्बन्ध राख्छु। त्यस कारणले बालकहरूको एसेट सम्पत्ति नभएको समयमा मैले एउटा बालकहरूको लागि एउटा सम्पत्ति दिन सकेँ, म त्यसको लागि सम्पूर्ण यो समूहलाई नै धन्यवाद दिन चाहन्छु, जसले यति राम्रो भिडियो बनाइदिनु भएको छ। भिडियो राम्रो लागेको छ, सबैले मन पराउनु भएको छ। अब भोलिको दिनमा पनि यस्तै प्रकारका सिर्जनाहरू तपाईँले आइरहन्छन्? म प्रयासरत छु, म लेखिरहेको छु। 20-25वटा गीतहरू छन्। अब म्युजिक नेपालले मागि पनि रहेछ, सम्भवतः अब त्यताबाट आर्थिकको कुरा पनि जोडिने हुनाले धेरै ठुलो खर्चिलो हुँदो रहेछ। त्यस कारणले यसलाई कसरी चाहिँ बच्चाहरू सामु पुर्याउन सक्छु, आई एम ट्राइङ माई बेस्ट। कस्तो खालको सन्देश छ यो गीत मार्फत? अब तिजको लयमा त यो एउटा हो, दुईवटा हो मैले लेखेको, यो अहिले भिडियो गरेँ। अरू विभिन्न थिमहरूमा बच्चाका राष्ट्रिय गीत लेखेको छु मैले। बच्चाहरूले आफैले गाएर राष्ट्रिय गीत विएस निकेतनको विद्यार्थीहरूलाई प्रयोग गर्नुभएको छ हेमराजजीले। र बालकहरूकै संसारमा रमाउनको लागि मैले बालकहरूकै झोला भनेर एउटा चाहिँ त्यस्तो प्रकारको चाहिँ अभियान हो मेरो। अब सायद 1 वर्षभित्र गर्न सक्छु कि। अभियान के पर्छ त्यो अभियानमा? कस्तो? बालकहरूकै एसेटहरू, बालकहरूकै राष्ट्रिय गीतहरू, बालकहरूलाई मनपर्ने कुराहरू, त्यो पढाउन पनि सजिलो होस् उनीहरूलाई, असल बानीको विकास कसरी गराउन सकिन्छ भन्ने पनि बालकहरूकै गीतमा। अनि यी हरेक खालका थिमहरूलाई सारमा रहेर मैले रचना गरिरहेको छु। 20-25वटा 24वटा छन्, 20वटा चाहिँ करिब फाइनल भएका गीतहरू छन् मेरा। त्यो चाहिँ सायद 1 वर्षभित्र गर्न सक्छु। अब भोलिको दिनमा पनि तिजका प्रस्तुतिहरू आउँदाखेरि यस्तै सन्देश केही न केही मौलिकता अथवा मनोरञ्जन रमाइलोमा पनि त केही सन्देश मिसाउन त सकिएला? म चाहिँ त्यही हो। अब जस्ट इन्टरटेनमेन्ट भन्दा पनि रमाइलो पनि होस् र त्यसबाट केही सकारात्मक सोचको विकास पनि होस् केटाकेटीहरूमा भन्ने खालको चाहिँ नेगेटिभिटी भन्दा पनि पोजिटिभिटी कसरी ल्याउन सकिन्छ। त्यो बालापनको तिजको गीतमै पनि घरै जस्तो स्कुल भन्ने चाहिँ मैले चाहिँ लास्टमा स्कुल रहेर घरलाई घर स्कुल जस्तो बनोस्, स्कुल घर जस्तो बनोस् भन्ने थिममा पछिल्लो अंशमा त्यो छ, त्यसरी लेखेको छु। तपाईँले बालबालिकाको क्षेत्रमा रहेर सवालमा रहेर केही कार्य केही अभियान गर्नुभयो, उहाँहरूप्रति गरिसकेपछिका
आएका सकारात्मक उदाहरणहरू त्यस्ता प्रयासहरू के भएका छन्? धेरै राम्रो पाएको छु। विद्यालयहरूमा अब उनीहरूले जुन जसरी रमाएर आफ्नो चाहिँ मनोरञ्जन गरिरहेका छन्, एकदमै राम्रो। म त आइ एम सो सेटिस्फाइड कि एकदमै सन्तुष्ट छु। अब मेरो रचनाले, मेरो क्रियाकलापले, मैले दिएका कुराहरूले एउटा नेपालको शैक्षिक इतिहासमा, बालकहरूको शैक्षिक इतिहासमा विशेष गरेर कन्सेप्चुअल डेभलपमेन्टको कुराहरू, धारणात्मक विकास हुने उमेर हो त्यो। अब धेरै राम्रो पाएको छु। इभन प्यारेन्टिङमा पनि अभिभावकहरूले गर्ने कुराहरू पनि मैले त्यहाँ मिसाउँछु। अब गर्दाखेरि बच्चाहरूलाई एउटा असल सोचको विकास कसरी गराउन सकिन्छ भन्ने चाहिँ मेरो सोच हो। अहिले त्यो जरुरत छ समाजमा है? अब साँच्चै जरुरत त त्यही त हो नि। अब हाम्रो शिक्षाले हामीलाई असल सोचको विकास गराउनु भन्दा पनि कमर्सियल बनाइरहेछ नि त। कम्पिटेटिभ एजुकेसन छ हैन? तपाईँलाई देखेपछि म प्रतिस्पर्धामा दौडिएको छु। प्रतिस्पर्धामा छलकपट हुनसक्छ। कम्पिटिसन गर्ने सवालमा, त्यो यात्रामा त धेरै कुराहरू हुन्छन् नि त। आफू जित्नको लागि त अरूलाई त हराउनु पऱ्यो नि त। त्यस्तो नहोस् कि। नन कम्पिटेटिभ एजुकेसन टुडे फर बेटर टुमारो। भोलिको राम्रोको लागि एउटा अप्रतिस्पर्धात्मक शिक्षा रहोस्। आफैमा राम्रो भयो भने अर्को नराम्रो किन भन्नु पऱ्यो र भन्ने खालको चाहिँ सबै बालकहरूमा सोच विकास होस्। र सिप विकासमा मैले जोड दिएको छु। जीवनको लागि नभई नहुने कुराहरू सिप विकास हो। मेरा रचनाहरूमा पनि मैले त्यो कुराहरू राखेको छु। बालबालिकालाई पहिलेदेखि नै सिप विकास गर्नु पर्यो। र यो चाहे सरकारी भन्नुहोस्, चाहे मन्टेसरी स्कुलहरू भन्नुहोस्, तिनीहरूलाई विभिन्न माध्यमबाट, गीतहरूको माध्यमबाट पनि बच्चाहरूलाई सिप विकास गराउन सकिन्छ। त्यो सिप भनेको लङ लाइफ सस्टेनेबल सिप हुनु पर्यो। अहिले मन्टेसरीतिर त भनौँ न, त्यसको सिद्धान्त अनुरूप हुनपर्ने, भनौँ न सिकाएका कुराहरूदेखि लिएर व्यवहारिक कुराहरू हुनपर्ने, त्यो भइरहेको देखिन्न। तर कस्तो छ हाम्रो नेपालको यो अवस्थामा? अब यसलाई त्यसरी ठ्याक्कै चाहिँ भन्दाखेरि अलि अप्ठ्यारो हुन्छ। अब मैले देखिरहेको के हो भन्दा मन्टेसरी अलिकति फेसनको रूपमा बढी गएको हो कि। मन्टेसरी फिलोसफीलाई भित्रैबाट बुझ्नुभन्दा पनि अलिकति फेसनको तरिकाले गएको छ। बच्चाहरूलाई चाइल्ड सेन्टर्ड इन्भाइरोमेन्ट भन्ने गर्छौँ हामी, बाल केन्द्रित वातावरण भन्ने गर्छौँ। तर दे आर नट गेटिङ द चाइल्ड सेन्टर्ड इन्भाइरोमेन्ट कि। सिकाइ चाहिँ चाइल्ड सेन्टर्ड हुनुपर्छ भन्छौँ, तर सिकाइ अहिले टिचर सेन्टर्ड छ कि। त्यस कारणले त्यो मन्टेसरी फिलोसफी चाहिँ त्यो अलि होइन कि। टोटल्ली चाइल्ड सेन्टर्ड भएर टिचिङ गर्न सकियो भने, उनीहरूलाई निश्चित कुराको सिप सिकाउन सकियो भने द्याट इज द एजुकेसन। कतिपय साना नानी बाबुहरूलाई हजुर सर गीती लय माध्यम मार्फत विभिन्न कुराहरू सिकाइने गरिन्छ। त्यस्तो खालको अवधारणा कतिको आवश्यक छ? त्यसले गर्दाखेरि कतिको फाइदा पुग्छ बाललाई? बच्चाहरू चाहिँ रमाउने कुराहरू, सिकाइ भनेको रमाइलो हुनुपर्छ। एजुकेसन सुड नट बी इम्पोज्ड भनिन्छ कि। शिक्षा भनेको इम्पोज गर्ने कुरा पनि होइन। उनीहरू जसरी रमाएर, बच्चाहरू रमाउने भनेको गीतमा, जसरी ताराबाजी लै लैमा रमाउँछन्, मामा आयो घोडा भन्दाखेरि जसरी बच्चाहरू रमाउँछन्, उनीहरूले रमाएर सिक्नको लागि गीत नै चाहिन्छ कि। गीत गाई उनीहरूले रमाई सिपको विकास गर्न सक्छन् यदि त्यस्ता रचनाहरू भए भने। त्यस कारणले कविहरू, लेखकहरू, रचनाकारहरू, सिर्जना गर्ने व्यक्तित्वहरूले बालकहरूको चाहिँ जुन इन्भाइरोमेन्ट हो, बालकहरूलाई मनपर्ने कुराहरूलाई फोकस गरेर लेखिदिनु हो भने त्यो चाहिँ साह्रै भोलिका दिनमा तीजका गीतहरू, हजुर तीजका गीतहरू मार्फत, तीज भनेको नै एउटा मौलिक होइन, मौलिक चाड पर्व, यस मार्फत चाहिँ अब धेरै रम्छन्, रमाउँछन्, धेरै कुराहरू अरूले सिक्छन् पनि, आउने पुस्तालाई पनि सिक्ने मौका पनि मिल्छ। कस्ता खालका गीत र कस्ता खालका रचनाहरू पर्छ जस्तो लाग्छ? अब रचनाहरूले हाम्रो संस्कृति, सभ्यता र परम्परागत जुन कुराहरू छन् त्यसलाई पनि थाम्न पर्यो। किन भन्दा त्यो राज्यको सम्पदा हो। एउटा राष्ट्र चिनिने भनेको त्यसैबाट चिनिने हो। र त्यसमा विकृतिहरू आउने खालका र गलत धारणाहरू विकास हुने खालका रचनाहरू हुनु भएन। त्यो कुराहरू प्रस्तुति केटाकेटीमा नजाओस् र शिक्षाप्रद उनीहरूलाई आवश्यक पर्ने रमाइलो पनि होस् र त्यसबाट दुईटा कुरा
उनीहरूले सिको र मौलिकता। हाम्रो मौलिकता भनेको जस्तो त्यस्ता शब्दहरू मौलिक शब्दहरू पढौँ जुन शब्दहरू हामी प्रयोग गर्छौँ, झर्रा शब्दहरू भनौँ न। लिटरेचरिक ल्याङ्ग्वेज त बच्चाले बुझ्दैन नि त, साहित्यिक भाषा त बुझ्दैन उसले त, ऊ त झर्रा शब्दहरू बुझ्ने गर्छ। भिडियो पक्षमा पनि त्यस्तै देखाउनु आवश्यक छ। त्यस्तो देखाउनु पर्यो। त्यसरी गरियो भने बच्चाहरूलाई रमाइलो पनि हुने हो। उनीहरूकै आफ्नै भाषामा गाउन सक्ने गीतहरू, आफ्नो भाषा भन्नाले उनीहरू तोते बोली बोल्छन्, स्पष्ट शब्दहरू नहोला, त्यस्तो खालको चाहिँ रचना होस्। र त्यस्ता भिडियोहरू बन्यो भने मिनिङफुल होला कि, मलाई चाहिँ त्यस्तो लाग्छ। दोहोरीमा गाइरहेका जो बाल कलाकारहरू छन् उनीहरूको भोलिको दिनमा कस्तो होला यो माया पिरतीका गीतहरू गाएर? अब मैले सोच्दाखेरि त म एउटा शिक्षामा अलिकति लागेको मान्छे र मैले चाहिँ सोच्दाखेरि त जुन दोहोरीमा बालकहरूलाई प्रयोग गरिएको छ प्रतिभा हो, तर त्यो प्रतिभालाई शब्दहरूले जुन प्रतिभा छ गाएका छन् त्यसलाई राम्रा र सभ्य शब्दहरूमा अश्लीलता नआउने गरेर त्यो केटाकेटीलाई माया प्रेमका गीतहरू लगाएर त्यो चाहिँ अलिकति कस्तो मलाई चाहिँ अलि अप्ठ्यारो चाहिँ लाग्छ के त्यो। त्यस्तो प्रतिभालाई राम्रो चाहिँ राष्ट्रिय गीतहरूमा लगाउन सकियो अनि यस्तै बाल केन्द्रित गीतहरूमा लगाउन सकियो, त्यस्तो गर्दा ठिक होला अब जस्तो मलाई लाग्छ। बाल प्रतिभाको चाहिँ अलिकति दुरुपयोग चाहिँ भएको हो कि। त्यो फेरि त्यसो भन्दाखेरि चाहिँ दोहोरी गीतलाई चाहिँ अवहेला नगरेको चाहिँ होइन, म दोहोरी गीतको एकदमै सुन्छु पनि, तर केटाकेटीहरूले ती चाहिँ यता आऊ र माया लाउँ भन्दाखेरि कता कता मन चाहिँ दुख्छ कि। ती साना साना देखिन्छन् नि, त्यो चाहिँ कता कता अप्ठ्यारो लाग्छ कि। यो बच्चाको धारणा कस्तो विकास होला पछि गएर, किन भन्दा कन्सेप्ट भनेको त त्यसरी बस्ने कुरा हो नि त। जुन अर्ली एजमा कन्सेप्ट धारणा बस्यो त्यो चाहिँ टुट्दैन कि। अब प्रस्तुतिको के छ तपाईँको आउने? मैले एउटा चाहिँ बनाउँदैछु, एउटा चित्रको संसार भन्ने, त्यो रेकर्ड हुँदैछ। बबिनाजीले नै म्युजिक दिनुहुन्छ यसमा र म एकदमै सेन्सिटिभ तरिकाले लागेको छु। एउटा राष्ट्रमै नभएको एउटा चाहिँ बच्चाहरूलाई कसरी चाहिँ एउटा प्यारेन्टिङ र टिचरले कति सिम्पाथी दिएर कसरी चाहिँ माथि लैजाँदो रहेछ भन्ने थिममा आधारित छ। त्यो स्टोरी त्यसरी बनाएको छ र गीत पनि सेन्टिमेन्टल खालको छ। सबभन्दा पहिलो प्रायोरिटी मैले त्यसलाई दिइरहेको छु अहिले। हुन्छ, तपाईँको बाँकी अन्य साङ्गीतिक कौशललाई पनि सफलताको कामना र यो समयको लागि धेरै धन्यवाद। थ्याङ्क यू सर। थ्याङ्क यू सर। हजुर, यो कुराकानी हामीले तपाईँमाझ प्रस्तुत गरिसकेका छौँ। पक्कै पनि हामी सबैको चाहना त्यही नै हो, लोकलयका भाका र लोकगीत सङ्गीत मार्फत सदैव राम्रो गीत आउनुपर्छ। मौलिकताले झल्किएका गीतहरू, मौलिकपन हुने खालका गीतहरू। रमाइलो त चाहिन्छ, रमाइलोमा पनि केही सन्देश दिने खालका, रमाइलोमा सन्देश दिने मात्रै खालका नभए पनि रमाइलो प्रस्तुत गरे पनि त्यसमा विकृति र विसङ्गति फैलाउने खालका कुनै पनि गीत आउनुहुन्न भने आम जो लोकगीत दोहोरी गीतहरू, जो हाम्रो मौलिकपन खालका गीतहरूलाई मन पराउने व्यक्तिहरू छन्, कलाकारहरू छन्, सबैका कुरा होइन हुन्। यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट बिदा हुन लाग्दैछौँ। अन्तिममा हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णमा धन्यवादको साथमा कार्यक्रम लोकमञ्चबाट बिदा हुन्छौँ। नमस्कार।